धन्यवाद तपाईले धैर्य गरिदिनुभयो। म चाहिँ अहिले यो समय चाहिँ भैँसी पार्टीबाट आएको हो। ललितपुरको एउटा मण्डलीले बिहान सङ्गति सकेर फेरि अहिले भर्खरै लगभग 1 घन्टा जति भयो होला अमेरिकामा चाहिँ र विश्वको धेरै राष्ट्रहरूमा चाहिँ उहाँहरूले चाहिँ नयाँ वर्ष चाहिँ मनाउनु भयो है। इस्वी सम्बत 2022 तपाईँ सबैजनालाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यू इयर। म विश्वास गर्दछु कि परमेश्वरले जसरी आज यो सुन्दर दिन दिनुभएको छ होइन, रमाइलो सबैजना चाहिँ घामको प्रतीक्षामा थियौँ। 2 दिन अगाडि को हुनुहुन्थ्यो भन्नुहोस् त है। 2-3 दिन अगाडि चिसोले ओहो यो घाम कहिले लाग्छ, घाम लाग्दै पनि हुन्थ्यो भन्ने प्रतीक्षामा थियो भने आज परमेश्वरले चाहिँ हाम्रो प्रार्थना पुकारा सुन्नुभयो अरे हिजोदेखि होइन। आज त आहा हेर्नुहोस् त सबैजना म बाटोमा आउँदै थिएँ, आउँदै गर्दाखेरि प्रायः जस्तो मान्छेहरू चाहिँ बाहिर घाममा बसिरहेको थियो, ढाड फर्काएर के अझ होइन, ढाड फर्काएर चाहिँ मानिसहरू बसिरहेको चाहिँ मैले देखेँ। अनि आज जसै हामी होइन शरीरमा जसरी हामी चिसो हुन्छौँ होइन, हामी हिटरको अगाडि जान्छौँ होइन, जसै हामीलाई चिसो लाग्छ हामी आगोको अगाडि जान्छौँ, सूर्यको तापको अगाडि जान्छौँ, त्यसरी नै आज हामी आत्मिक रूपमा चाहिँ न्यानो गर्न चाहिँ परमेश्वरको वचनबाट हेर्नेछौँ आज। आमेन। तयार हुनुहुन्छ सबैजना? ल मसँग चाहिँ तपाईँहरूले मैले जब केही कुरा सोध्छु भने चाहिँ हामी पनि गरौँ है। तपाईँहरूले के तपाईँहरूलाई लागेको जिज्ञासा के हुनसक्छ त्यो कुराको भन्न सक्नुहुन्छ है, सोध्नुभन्दा पनि भन्न सक्नुहुन्छ। हुन्छ, यो सुसमाचारको पुस्तक यूहन्ना, सुसमाचारको पुस्तक यूहन्ना 3 अध्यायको 1 देखि 1 देखि हामी सरस्वती मुनि 25 सम्म हेरौँ। कसैले पाउनुभयो भने यसो पाठ गरिदिनुहोस्। हजुर, कोही नत्र मै पढिदिन्छु, ठिक छ हुन्छ। यहाँ यसरी लेखिएको छ, ल हामी सबैजना सुनौँ है त। म पढ्दै हाल्छु सबैजनाको निम्ति यो सहज होस् भनेर। फरिसीहरूमध्ये, सुसमाचारको पुस्तक यूहन्ना 3 अध्यायको 1 देखि, फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशूका आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनु भएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखबाट दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचाउन नमान्नु। बतास जहाँ जान्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? येशूले तिनलाई जवाफ दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ? साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ, जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाई दिन्छौँ, तर तिमीहरू हाम्रो गवाई स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरू स्वर्गका कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लिएको छैन। जसरी मूसाले उचाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ
त्यसले अनन्त जीवन पाउनेछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भने पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाउँछ किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन नत्रता त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। आमेन। हुन्छ, 21सम्म चाहिँ मैले पढेँ तपाईँहरूको बिचमा। तपाईँहरू घर गएर अझै चाहिँ पढ्न सक्नुहुन्छ, अझै अध्ययन गर्न सक्नुहुन्छ। हालेलुया। हुन्छ, यो वचन एकदम जब यो यूहन्ना 3 अध्याय म पाठ गर्छु तब मलाई चाहिँ एकदमै सबै वचनले छुन्छ अनि यसले चाहिँ विशेष खास गरिकन सुन्छ, एकदमै छुन्छ मलाई। किन भन्दाखेरि हामी के देख्छौँ भन्दा यहाँ हामी मध्ये को आमाको गर्भबाट चाहिँ जन्मेर आएका छौँ? हात उठाउनु त। हामी सबै जन्मेर आएका छौँ होइन। कति को विवाहित हुनुहुन्छ होइन? विवाहित छौँ हामी कति होइन? विवाहित भएकाहरू पनि हामीले अब कति होइन हाम्रो नानीहरू जन्मेको छ होइन? को कति हुनुहुन्छ होइन? अब यहाँ आमाहरूलाई थाहा छ नि त होइन? तपाईँहरू कति अब नानी जन्माउनु भएको आमालाई थाहा छ होइन? कति पीडा हुन्छ नानी जन्मन्छ। अनि निकोदेमस अब तपाईँ धेरैले यो होइन यो बाइबलको यो पाठ धेरैले पढ्नुपर्छ। अब निकोदेमस एउटा लक्का जवान होइन, त्यो बेलाको चाहिँ नेतै भनौँ न है, त्यो समयको नेता ऊ आएर चाहिँ लुकेर चाहिँ उसले आफ्नो इज्जत होइन कसरी के भन्दाखेरि भने आएर लुकेर चाहिँ प्रभु यीशुसँग के सोध्छ होइन, कसरी के सोधेको छ भन्नुहोस् त। त्यहाँ निकोदेमसले के सोधेको छ? ल है, भुल्नु भएन है, के सोधेको छ भन्नुहोस् त। के भन्छ उसले? गुरुज्यू हामी जान्छौँ तपाईँ परमेश्वरबाट आउनुभएका शिक्षक हुन्छ कि परमेश्वर है तपाईँको साथ हुनुहुन्छ होइन। अनि त्यसपछि होइन के भन्छ? साथ हुनुहुन्छ, नभएको भए तपाईँले यस्ता चिन्हहरू गर्न सक्नुहुन्थेन भन्छ। अनि प्रभु येशूले के भन्नुहुन्छ? साँच्चै म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मिनु भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले परमेश्वरको राज्यलाई चाहिँ चाख्न चाहेको थियो कि हेर्न चाहेको थियो है, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको राज्य कस्तो छ त भन्ने कुरा चाहिँ हेर्न चाहेको थियो। अनि त्यहाँ के भन्छ? प्रभु येशूले के भन्नुभयो? नयाँ गरिकन पहिला जन्मनु पर्छ। तपाईँ आफै सोच्नु न होइन, तपाईँ जानुभयो तपाईँको मण्डलीको पास्टरकोमा गएर चाहिँ होइन, कुनै एउटा अविश्वासीले आएर पास्टरको अगाडि आएर या तपाईँ हाम्रो अगाडि आएर हामी विश्वासीको अगाडि आएर चाहिँ होइन, मलाई थाहा छ तपाईँले विश्वास गरेको परमेश्वर साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ होइन, उहाँ चाहिँ अनन्तको हुनुहुन्छ। अब परमेश्वरको राज्य मैले पनि चाख्न के गर्नुपर्छ भनेर सोद्धाखेरि तपाईँले चाहिँ तिमी पहिला नयाँ गरी जन्मिनुपर्छ भन्दाखेरि कस्तो लाग्छ होला मान्छेलाई? यहाँ बुझ्दै हुनुहुन्छ नि, जसले वचन पढेको छैन, थाहा छैन होइन, जानेकै छैन त्यो व्यक्तिलाई चाहिँ है प्रभुले के भन्दै हुन्छ? अझ यो त फेरि निकोदेमस त्यो समयको त होइन, त्यहाँ हाकिम होइन, नयाँ गरी जन्मनुपर्छ भनेर त्यहाँ चाहिँ प्रभुले चाहिँ भन्नुभएको छ है। अब नयाँ गरिकन जन्मनु भनेको के हो यो कुरा चाहिँ थाहा गर्नुपर्छ हामीले। अब यहाँ के लेखेको छ हेर्नुहोस् त, नयाँ गरेर जन्मनु भनेको के हो भन्ने कुरा चाहिँ हामी वचनमा चाहिँ पाउँदछौँ। अनि निकोदेमसले के भन्छ फेरि प्रभु येशूलाई? हेर्नुहोस् होइन, म त बुढो भइसकेँ, बुढो भएको मान्छे पनि कहीँ आमाको गर्भमा गएर चाहिँ जन्मन सक्छ र है? परमेश्वरले चाहिँ भित्री रहस्य भन्दै हुनुहुन्छ। प्रभु येशूले भित्रबाट प्राणको कुरा मात्र होइन, प्राण आत्मा शरीरको है नयाँ जन्मको कुरा गर्दै हुनुहुन्छ। अनि निकोदेमसले चाहिँ के भन्दैछ? शरीरको कुरा गर्दैछ। फेरि उसले चाहिँ म बुढो भइसकेँ, म कसरी फेरि आमाको गर्भमा गएर जन्मन सक्छु? त्यो असम्भव
तपाईले गर्नुभएको कुरा असम्भव भनेर प्रभु येशूलाई भन्दै हुनुहुन्छ। अनि प्रभु येशूले के भन्नुहुन्छ फेरि जवाफ दिनुहुन्छ। कोही फेरि के भन्नुहुन्छ उहाँले त्यो कुरालाई बुझाउनुहुन्न, त्यो कुरालाई व्याख्या गर्नुहुन्न, तर के भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु कोही पानी र आत्माद्वारा जन्मिन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। प्रभु येशूले के गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो। कोसँग लिनुभयो, बप्तिस्मा दिने यूहन्नासँग हैन। आत्मा जब प्रभु येशू स्वर्गारोहण हुनुभयो भने हामीलाई के प्रतिज्ञा गर्नुभयो चेलाहरूलाई, सल्लाहकार जो चाहिँ पवित्र आत्मा पेन्टिकोसको दिनमा के भयो थाहा छ नि हैन। हामी पाउँदछौँ है, यदि प्रेरित हामी हेर्छौँ भने प्रेरितको पुस्तकमा सबै कुरा हामी पाउँछौँ। अनि फेरि के भन्नुहुन्छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। अनि प्रभुले यहाँ बुझाउँदैछ। आज त्यही निकोदेमस तपाईँ हामी बिचमा, तपाईँ हामी पनि त्यही निकोदेमस हौँ के, बुझ्नुभयो नि है। त्यही भएर शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको चाहिँ आत्मा हो। हामीले यो थाहा गर्नुपर्छ। मैले तिमीहरूलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। हामीलाई त अचम्मै लाग्छ नि होइन, हाम्रो दृष्टिकोण। नयाँ गरी जन्मने भनेको त मान्छेले त पहिला के सोध्छ, शारीरिक रूपमै सोध्छ नि त, भित्र मनको हृदयका कुराहरू हैन, भित्री आत्माका गहिराईका कुराहरू सोच्दैन नि मान्छेले। पहिलो कुरा सोच्दैन के हो, शरीरका कुरा हो नि। जन्म त केसँग सम्बन्धित छ यो संसारमा भन्नुहोस् त, शरीरसँग। तपाईँले गएर कसैलाई, तपाईँको साथीलाई, छरछिमेकीलाई, परिवारलाई आज भन्नु म त नयाँ गरी जन्मे भनेर भन्नुहोस्, बुझ्छ के भन्छ, यो त बाउलाई क्या हो, मर्न लागिसक्यो होइन, नयाँ गरी जन्मे भन्छ। अनि प्रभुले चाहिँ यहाँ भन्नुहुन्छ आत्माबाट जन्मेको चाहिँ आत्मा हो है, शरीरबाट जन्मेको। अनि मैले तिमीहरूलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बन्छ। तिमीहरू बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आमेन हो नि होइन त। कहाँबाट आउँछ हुरी बतास हामीलाई थाहा हुन्छ त, कहाँ जान्छ थाहा हुन्छ हामीलाई, थाहा हुन्न नि। पवित्र आत्मा है, पवित्र आत्मा चाहिँ त्यस्तै हुनुहुन्छ। पवित्र आत्मा तपाईँ हामी यदि उहाँलाई हामी जान्दछौँ, हाम्रो वरिपरि हुनुहुन्छ उहाँ होइन, सर्वव्यापी सर्वशक्तिमान सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ है। अनि हामी जान्दैनौँ तर परमेश्वर जान्छ। अनि पवित्र आत्मा चाहिँ हर समय हर पल चाहिँ बतास चाहिँ है, उहाँ चाहिँ हाम्रै वरिपरि डुलिनुहुन्छ। अनि निकोदेमसले फेरि उहाँलाई प्रश्न गर्छ, त्यहाँ हेर्नुहोस् यो कसरी हुन सक्छ। मैले वचनबाटै भन्दैछु है, केही कुराहरू भित्री प्रकाश चाहिँ मैले खुल्याउँछु। अब निकोदेमसले फेरि सोध्छ, यो निकोदेमस चाहिँ तपाईँ हामी हो अहिले को हो भन्नुहोस् त, हामी है। अब हामीले सोध्दैछौँ, तपाईँ हामीले मैले सोधेँ है, के सोध्दैछौँ, यो कसरी हुन सक्छ भनेर। अब फेरि यहाँ प्रभु येशूले तिनलाई जवाफ दिनुभयो। प्रभुले हामीलाई जवाफ दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, तिमी इजरायलका गुरु हौ र पनि यो कुरा बुझ्दैनौ होइन। आज धेरै है प्रभुको सेवा गर्ने गुरुहरूले तपाईँ हामी जस्तो होइन, जो एउटा चाहिँ पास्टर हामी सेवा गर्ने व्यक्तिहरूले पनि कतिपय अवस्थामा नबुझिरहेको कुराहरू चाहिँ हामी यहाँ जान्दछौँ। अब यहाँ के लेखेको छ हेर्नुहोस् त, साँच्चै म तिमीलाई भन्दछु हामी जे जान्छौँ त्यो भन्दैनौँ र हामीले जे देखेका छौँ त्यसको गवाई दिन्छौँ है, तर तिमीहरू हाम्रो गवाई स्वीकार गर्दैनौ। हो कि होइन भन्नु त, गर्छ। हामीले संसारमा गएर जब गवाई दिन्छौँ येशूको बारेमा, प्रभु येशू चाहिँ यस्तो हुनुहुन्छ उहाँ होइन, मुक्तिदाता उद्धारकर्ता उहाँ चाहिँ तपाईँ, हामी जब गवाई दिन्छौँ संसारले स्वीकार गर्छ भन्नुहोस् त होइन, आरोप लाउँछ। हेर्नु प्रभुले यहाँ वचनमा भन्दै हुनुहुन्छ। अनि 12मा मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ र तिमीहरूलाई स्वर्गका कुरा बताए भने कसरी विश्वास गर्न सक्दछौ है। प्रभुले त्यो समयमा भन्नुभयो होइन, भन्दाखेरि मानिसहरूले विश्वास गरेनन्। अब स्वर्गबाट ओर्लिआउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लिएको छैन है, प्रभु येशू बाहेक। जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचालेर है र 15मा र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। आमेन। तपाईँ हामी चाहिँ उहाँलाई विश्वास गरेका मान्छे हो, हामीले चाहिँ के पाएका छौँ, अनन्त जीवन पाएका छौँ। फेरि यहाँ भन्नुहुन्छ प्रभुले, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्
तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस्, दुईचोटि भनेको छ 15 र 16 मा है। जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। त्यही अनन्त जीवन पाउनको लागि चाहिँ परमेश्वरले आफ्नो पुत्र, एक मात्र पुत्र है हामीलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ कोही पनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। अब हामी यो कुरा हेर्दै गर्दाखेरि अब हेर्नुहोस्, हामीले परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टमा विश्वास गर्यौं हैन, हामीले विश्वास गर्यौं, निस्वार्थ रूपमा विश्वास गरेपछि हामीले अनन्त जीवन पायौं। आज कति भयो? एक हप्ता लगभग भयो हामीले क्रिसमस मनाएको हैन। प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो भन्ने कुरा चाहिँ हाम्रा छोरा छोरी संसारमा कतिपय सुसंसार नसुनेको मानिसहरूको लागि चाहिँ त्यो अवसर भयो हैन, कि प्रभु येशू चाहिँ तपाईँ हाम्रो पापको निम्ति चाहिँ संसारमा आउनुहुन्छ, उहाँमा विश्वास गर्नुहोस्। तपाईले उहाँमा विश्वास गर्नुभयो भने तपाईले के पाउनुहुन्छ? अनन्त जीवन पाउनुहुन्छ। आज 1 किलो सुन, जागिर हैन, चङ्गाई, आज मान्छे त्यही खोजेर आउँछ नि हैन। तर हामीले भन्ने के हो? अनन्त जीवन चाहिँ तपाईले पाउनुहुन्छ। हो, चङ्गाई पनि परमेश्वरले दिनुहुन्छ हैन, त्यो स्वर्गीय ज्ञान बुद्धि विवेक दिनुहुन्छ, जुन कुराले गर्दाखेरि चाहिँ जागिरहरू पाउन सक्छौं। मेहनत परिश्रम गरे भने आशिष दिनुहुन्छ। 1 किलो हैन 10 किलो सुन किन्न सक्छ हैन। तर मुख्य कुरा परमेश्वर मुख्य योजना, अल्टिमेट गोल भन्छ हैन, मुख्य योजना भने चाहिँ अनन्त जीवन चाहिँ दिनु हो, जुन चाहिँ यो शरीर पछिको जीवन पनि हो हैन त? आमेन हो। अब अनि उहाँले दिनुभयो हेर्न, मलाई अनि अघि नै एकदमै भित्र छोएको थियो, कसैले उहाँले चाहिँ आफ्नो पुत्र उहाँ स्वयं आएर चाहिँ हैन आफ्नो प्राण दिनु भएर चाहिँ हामीलाई चाहिँ अनन्त जीवन दिनुभयो। अब यहाँ 17 मा हेरौँ, किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। आज तपाईँ हामी जुन संसारमा जिइरहेको छौँ, जुन संसारमा हामी बसिरहेको छौँ, जुन संसारमा तपाईँ हामी आज जिइरहेको छौँ, काम गरिरहेछौँ, हरेक अवस्थामा हैन मान्छेसँग संगत गरिरहेछौँ, काम गर्ने ठाउँमा होस्, पढ्ने ठाउँमा होस्, हस्पिटलमा होस्, हरेक ठाउँमा होस् है, हरेक ठाउँमा। कति त मण्डलीमा पनि दुःख लाग्दो कुरा, मान्छेले के गर्छ भन्नु त? के गर्छ अरे? त्यहाँ वचन भर्खर के भन्यो 17 ले दोस्याउँछ। यसको त जुङ्गा हेर्न हैन, हो कि न भन्नु त? हामी वरिपरि बस्ने मान्छेहरूले हामीलाई के गर्छ? संसारले के गर्छ? सधैँ दोस्याउँछ। भन्दा संसारले के गर्छ? यो त दुब्लो, यो त हैन, यसो यो त कामै नलाग्ने, रक्सी खाएर माथि हिँडेको हेर त हैन, ओहो योसँग त केही पनि छैन, कस्तो थुत्रो साइकल चलाएर हिँडेको। मान्छेले के गर्छ? दोस्याउँछ है। यो वचनले नै यहाँ स्पष्टसँग चाहिँ भन्छ। तर परमेश्वरले चाहिँ तपाईहरुलाई संसारलाई चाहिँ दोस्याउन हैन, दोषी ठहराउँदैन। संसारले चाहिँ सधैँ दोषी ठहराइरहेको छ, दोष दिन खोज्छ, हो कि हैन भन्नुस् त? तपाईको छिमेकीलाई के गर्नुस्? आज जानुस्, ल है मेरोमा त मोमो बनाउन आज बेलुकी तपाई खाना आउनुस् भनेर त्यो छिमेकीले तपाईलाई जति घृणा गरे पनि, तपाईलाई नराम्रो भनेर तपाईले प्रेम गरेर उसलाई मोमो खान बोलायो, घरमा टन्न मोमो खायो, कोक खायो, सबै कुरा खायो, खाएर जान्छ। अनि खाएर गएपछि के गर्छ भन्नु त? हजुर वाक्क लात्ते हालिदिन्छ हैन। अब लात्ते यति हान्न पर्दैन नि त उसको बोलीहरूले के। त्यसको घरमा मोमो खान बोलाएको, मोमोको पिठो नै कस्तो थियो रे? पातलो थियो। मासु भनेर चपाएको त बन्दा पो रहेछ, बन्दा। कोक पनि चिसो खाना थियो रे, कोक पनि तातो खान्छ त कसैले? संसारमा त्यस्तो हुन्छ है, मान्छेले चाहिँ खालि के गर्छ? दोस्याउँछ के। तर परमेश्वर चाहिँ संसारमा चाहिँ दोस्याउन आउनु भएन है। के भन्छ वचनले? भन्नुस् त के भन्छ? संसारलाई दोषी ठहराउन चाहिँ भनी पुत्रलाई चाहिँ संसारमा पठाउनु भएन, प्रभु येशूलाई पठाउनु भएन है, आउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। आज प्रभु येशू ख्रीष्टका तपाईँ हामी को हौं भन्नुस् त? हामी को हौं?
छोराछोरी हुन्। छोराछोरीले बाउ आमाको के गर्छ? नकल पनि गर्छ नि त होइन? अब जसरी प्रभु येशू संसारमा चाहिँ दोस्याउन आउनुभएको होइन, जब हामीले विश्वास गर्यौँ हामी त नयाँ गरी जन्म्यौँ, अब हामीले त अनन्त जीवन पायौँ होइन? अब हामीले के गर्नु भएन? दोस्याउनु भएन। तेरो ममको पोका त पिठै पिठो खुवाएर के भन्नु बसै बसो रहेछ, झाडै लाग्यो मलाई त होइन? परेको छैन तपाईँहरूलाई है? अनि होइन प्रभुको होइन सुसमाचार एउटा होस्, प्रेम होस् भनेर हामी गर्छौँ है, तर त्यो हुन्छ। अनि एकदमै याद गर्नुपर्ने कुरा चाहिँ त्यो। त्यही भएर प्रभुले यदि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट स्वयंले त दोस्याउनु भएन भने होइन, प्रेम गर्नुभयो भने चाहिँ तपाईँ हामीले के गर्नु पर्यो? प्रेम गर्नु पर्यो है, दोस्याउनु चाहिँ भएन त्यहाँ। अनि त्यसै गरी यहाँ के छ भने त्यसपछि के भन्छ? संसार उहाँद्वारा बाँचोस् भनेर है। त्यही भएर संसार बाँच्ने एउटै माध्यम छ, त्यो चाहिँ प्रभुमा विश्वास गरेर हो। अनि परमेश्वरमा मानिसले तब विश्वास गर्छ जब हामीले के गर्छौँ? उहाँ प्रचार गर्छौँ। के प्रचार गर्छौँ? परमेश्वरको वचन। विश्वास होइन, विश्वास केद्वारा आउँछ भन्छ? सुनाइद्वारा। सुनाइ केबाट सुनाइ आउँछ भन्नु त? प्रचारबाट होइन, परमेश्वरको वचनको प्रचारद्वारा। अनि 18 मा यहाँ यसरी लेखेको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँ विश्वास गरेको छैन। अब तपाईँ हामी हेर्नुहोस् त, के हो? दोषी ठहरिएका व्यक्ति हो त होइन है? हामी चाहिँ परमेश्वरको नजरमा, किन हामीले विश्वास गरिसक्यौँ होइन? यहाँ स्पष्ट लेखेको छ विश्वास गर्ने चाहिँ दोषी ठहरिएको। जसले विश्वास गर्दैन, विरोध गर्दछ होइन, ती व्यक्तिहरू चाहिँ के भन्दछ है? अगाडि नै दोषी ठहरिएका छन्। अब 19 मा के लेखेको छ हेर्नुहोस् है त, फैसला चाहिँ यही हो। अब हेर्नुहोस्, निकोदेमस को अरे? आजको दिन यो समय तपाईँ हामी निकोदेमस। अब फैसला हेर्नुहोस्, निकोदेमस त त्यहाँ गएको थियो सुन्न होइन, सल्लाह लिन, तर परमेश्वरले चाहिँ वचन तर्या भन्दै फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाउँछ, किनकि तिनीहरूका काम दुष्ट थिए है। अनि किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछ। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरेका हुन् भन्ने प्रष्टै देखिन्छ। आमेन आमेन। अब के हो? निकोदेमस कुन समयमा गयो भन्ने त प्रभु येशूकोमा अन्धकारमा गयो होइन? किन? उसलाई के डर थियो? कसैले देख्ला होइन, अब अहिले ओहो यो पनि येशूको चेला भएछ भनेर होइन, अन्धकारमा गयो। तर ऊ अन्धकारमा त्यही भएको हुनाले प्रभुले के देखाउनु भने उसको हृदय, उसको जीवन, अन्धकारमय जीवनलाई चाहिँ यसले व्याख्या गर्दछ। आज तपाईँ हामी नयाँ वर्ष भन्छौँ, क्रिसमस भन्छौँ होइन, इस्टर सन्डे भन्छौँ, पाम सन्डे इस्टर है, अनि पाम सन्डे भन्छौँ, विभिन्न पेन्टिकोस्टको दिन भन्छौँ, विभिन्न होइन उमेर। अब आज 18 वर्ष पुग्यो भन्छौँ, 20 वर्ष पुग्यो भन्छौँ, फेरि होइन घट्न त घट्दैन नि, फेरि बढ्दै जान्छ नि होइन भन्छौँ। निकोदेमसले अनुसार त त्यही हो नि, निकोदेमसले त्यही प्रश्न सोध्यो नि त, कसरी घट्छ? म त 17 वर्ष भएको मान्छे कहीँ 16 वर्ष हुन्छ भनेको हो नि त प्रश्न त्यहाँ होइन। अब हेर्नुहोस् त है, गर्दै जान्छ। तर यदि हामी अनन्त जीवन पाएको मान्छे प्रभुमा हो भने हाम्रो खुट्टा कहाँ छ हामीले हेर्नुपर्छ। आज बुझ्नु भयो नि, हाम्रो हृदय कहाँ छ हामीले हेर्नुपर्छ, हाम्रो आँखा कहाँ छ हामीले हेर्नुपर्छ। कतिजनाको बानी होला है होइन, अब त्यो के भनिरहेको छ पछाडि उता हेरेर त्यो हातले के गरिरहन्छ नहेरिकन ए भनेर हिँडेर हुन्छ, ठ्याक्कै काम उल्टो बिगारिदिन्छ होइन। त्यो हाम्रो मन, हाम्रो आँखा होइन, अनि हाम्रो खुट्टा, शारीरिक खुट्टा, अनि भित्री त्यो आत्मिक चेतनालाई पनि हामीले एकै ठाउँमा चाहिँ ल्याउनुपर्छ। यदि हामीले त्यो गरेनौँ भने हामी कहाँ हुन्छौँ? अन्धकारमा। किनकि संसारमा को आउनु भएको छ?
ज्योति आउनु भएको छ। आमेन आमेन। हो। अनि आज धेरै क्रिस्चियनहरू धेरै प्रभु येशूलाई विश्वास गर्ने, बप्तिस्मा दिने, येशूको नाउँमा आमेन गर्ने, हालेलुया गर्नेहरू कहाँ छन्? अन्धकारमा छन्। बुझ्नुभयो नि? निकोदेमस जस्तै छ। उनीहरूसँग पोजिसन पनि छ है, पावर पनि छ, पैसा पनि छ, प्रभुको बारेमा होइन विश्वास गरे जस्तो पनि गर्छन्, तर उनीहरूको जीवनशैली कस्तो छ भन्नु त? अन्धकारमै छ। मैले तपाईँलाई आँखाले तपाईँले मलाई भन्नुभयो यो बाटो नजानु है, यता यो बाटो खतरा छ, उताबाट घुमेर जानु भने आँखाले त ए ल हुन्छ भइहाल्छ नि भनेर। धेरै मान्छेहरू चाहिँ अन्धकारमा छ आज तपाईँ हाम्रो बिचमा। बुझ्नुभयो नि? तपाईँ हाम्रो श्रीमान श्रीमती हुनसक्छ, बुढाबुढी हुनसक्छ, छोराछोरी हुनसक्छ, आफन्तहरू होइन, काका काकी हुनसक्छ। धेरै मानिसहरू चाहिँ म विश्वासी हुँ, मैले प्रभुलाई विश्वास गरेँ, त्यति भयो पुगिहाल्यो नि। अनि पाइलो चाहिँ कहाँ छ फेरि? अन्धकारमा है। अहिले झ्याप्पै अँधेरो भयो भने के हुन्छ भन्नु त? हामीले एक्लै अरू कसैलाई देख्छौँ? देख्दैनौँ नि। तर अब उज्यालो छ नि त, अहिले हामी देख्छौँ नि होइन। म यताउता चल्दाखेरि कहीँ जाँदाखेरि झ्याप्पै अँधेरो भएर म कुनामा गएर उठेर म कहाँ छु भन्यो भने देख्नुहुन्छ तपाईँले? देख्नुहुन्न नि होइन। धेरै जस्तो अवस्थामा चाहिँ हामी मानिसहरू एकदमै मूर्ख छौँ कि गलत काम गर्छ, ए परमेश्वर पनि देखाएको छैन, मान्छेले पनि देखाएको छैन भन्छ क्या। अन्धकारमा गरेको कुरा हो नि। तर परमेश्वर के हुनुहुन्छ? के हुनुहुन्छ? परमेश्वर ज्योति हुनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? ज्योतिमा के हुन्छ? अन्धकार भाग्छ होइन। जब ज्योति आउँछ त्यो सबै कुरा, मैले मेरो श्रीमतीलाई जतिसुकै ढाँटे पनि, मेरो छोराछोरीलाई जतिसुकै ढाँटे पनि होइन, परमेश्वर त के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। त्यो कुरा त प्रकट हुँदैन र? हो। आज ढाँट्छु म होइन, एउटा कुरा ढाँटे बाउलाई होइन, आमाले स्याबास दियो, फेरि अर्को कुरा ढाँटे होइन। अब यो ढाँटेको कुरा के हुन्छ मलाई मनमा? अब त पत्ता लगायो भने बर्बाद हुन्छ। फेरि के हुन्छ? अर्को कुरा ढाँटिन्छ, फेरि अर्को कुरा। अब के भयो? अन्धकारमा। बुझ्नुभयो नि? अन्धकारमा के भयो? जाँदै जाँदै त्यही भएर तपाईँ हामी चाहिँ ज्योतिका सन्तान हौँ भने चाहिँ हामी अन्धकारमा हिँड्दैनौँ। हाम्रा धेरै मानिसहरू आज अन्धकारमा हिँडिरहेका छन्। नयाँ वर्ष भनेका छन्, क्रिसमस भनेको छ, ठिक छ, तर हामी कहाँ हिँडिरहेका छौँ? हामी होइन कसको सन्तान भएर हिँडिरहेका छौँ? त्यो कुरा चाहिँ एकदमै बुझ्नु आवश्यक छ। किनभने यहाँ के भन्छ स्पष्ट वचनले? फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाउँछ। म विश्वासी हुँ, मैले विश्वास, म त जन्मँदै क्रिस्चियन हो, मेरो बाउ पास्टर, म त जन्मँदै क्रिस्चियन हो, जन्मँदै क्रिस्चियन। तिमीले त विश्वास गरेको भर्खर 1 वर्ष भयो। मान्छेहरूमा बुझ्नुभयो नि? अन्धकारमा मान्छे छ कि अन्धकारमा हिँडिरहेको छ आज मानिसहरू। बुझ्नुभयो नि? उनीहरूको बोली व्यवहार, उनीहरूको हरेक कुराले हामी स्पष्ट यो थाहा गर्छौँ। अब के भन्छ यहाँ? मानिसले ज्योति भन्दा बरु अन्धकारमा। आज हेर्नुहोस्, हो कि होइन संसारमा? भन्नुहोस् त। हिजो नयाँ वर्ष भयो होइन, हामी प्रार्थना गऱ्यौँ, नानीहरूले बाहिर खान जाने भने हुन्छ भनेर हामी गयौँ। के खाने भनेको? पिज्जा खान्छु भन्यो। हुन्छ ठिकै छ नि, अब स्कुल पनि सुरु भयो भनेर पिज्जा खानु लगेको। त्यो पिज्जा खाने ठाउँमा भन्दा पनि अब के भन्छ, बियर खाने ठाउँमा भिडम्भाड मान्छेहरू के। म त अचम्म लाग्यो, के को भिड होला भनेर भनेको त तपाईँको त्यो रक्सी खाने भट्टीहरूमा होइन, मानिसको भिड अन्धकारमा के। हामी त खाना मात्र खान गएको, खास गरी पिज्जा, बच्चालाई पिज्जा खुवाउनु भनेर मान्छेहरू क्या यति भिडभाड। अनि किन मानिसहरू, मैले प्रार्थना गरेँ, प्रभु यो मानिसहरू किन यस्तो अवस्थामा छ त भनेर भन्दाखेरि अन्धकार। मानिसहरूलाई के मनपर्छ? मानिसहरूले अन्धकार रुचाउँछ किनकि तिनीहरूका काम दुष्ट थिए। अब हेर्नुहोस्, अन्धकार किन रुचाउँछ? कहिले रुचाउँछ मान्छेले? जब ती मानिसहरूको काम के हुन्छ? दुष्ट। एकदमै याद गर्नुपर्ने कुरा। अनि यदि दुष्टता तपाईँ हाम्रो जीवनमा आउँछ, दुष्ट कामहरू होइन, दुष्ट कुराहरू, घृणाका कुराहरू, पापका कुराहरू यदि हाम्रो जीवनमा आउँछ भने
ती सबैलाई नास्तिकको यीशुको नाममा चाहिँ हामीले के गर्नुपर्छ? हटाउनुपर्छ है। अन्धकार छोड्नुहोस्। तपाईँ हामी यो सबै हामी सबैको लागि हो। यदि अन्धकारमा हामी छौँ भने आज नै हामी कहाँ हौँ? ज्योतिमा हौँ। अन्धकार त्याग हो, किन अन्धकारमा गरिरहेको कुरा के हुनेछ? ज्योतिमा प्रकट हुनेछ। हो, प्रकट त हुन्छ। त्यो दिन लाज मर्दो हुन्छ। त्यो दिन बुझ्नु भने होइन, एकदमै याद गर्नुहोस्। त्यो दिन आफूले सोचेको भन्दा पनि त्यो आफूले सम्हाल्न नसक्ने अवस्था हुन्छ। विचार गर्नुहोस् है। अब यहाँ के छ भने बिचमा किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ। के गर्छ? हो, ल हेर्नुहोस्, तपाईँ हामी ज्योतिका सन्तान हो नि। हरेकलाई घृणा गर्छ। अहिले मैले भने नि मोमो होइन, बिचरा राम्रो मोमो बनाएर ल्याऊ, राम्रो मासुको ओहो छिमेकीलाई प्रभुको प्रेमको लागि भनेर होइन। विभिन्न काम, त्यो त एउटा उदाहरण भयो। विभिन्न काम, असल काम जतिसुकै गरे तापनि दुष्ट काम गर्नेहरूले चाहिँ हामीलाई घृणा गर्छ र ज्योतिमा आउँदैन। हाम्रो प्रार्थना हो, हाम्रो होइन, हामी प्रार्थना गर्छौँ, हामी हरेक प्रवरले चाहिँ हामी प्रयास गर्छौँ, तर त्यो व्यक्तिहरू ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछ। हो, त्यही भएर आउँदैन। किन आउँदैन भन्नुहोस् त? के भन्यो? किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। बुझ्नु भने? ढाँट्यो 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 ढाँट्यो, यता छल्यो उता छल्यो उता छल्यो होइन। अनि ज्योतिमा आउनको लागि हामीले प्रेम गर्छौँ, आह्वान गर्छौँ, आउन सक्दैन। किन भन्दा अब उसलाई त के भयो? मैले गरेकै छैन होइन। ठिक छ, के हुन्छ? ठिक छ, ठिक छ। कसको हो बाबु? त्यहाँ ऊ लाग्छ ल, उता करेन्ट लाग्छ ल। गुड, ल गुड गुड। बाहिर घाममा यसो अब यहाँ हेर्नुहोस् त है, ज्योतिमा आउनु, नत्र त त्यसका काम प्रकट के हुन्छ? त्यसका काम प्रकट हुनेछ। यति ढाँटिसक्यो, यति झुट बोलिसक्यो, यतिसम्म गरिसक्यो आफूले आफूलाई म ठिक। बुझ्नु भने? उसले त संसारको अगाडि त म ठिक, अनि संसारले पनि यो मान्छे त ठिक भन्ने जस्तो हुन्छ कि त्यो मान्छे ज्योतिमा आउनै खोज्दैन। कि ज्योतिमा आउँछ त्यसको के हुन्छ? सबै काम होइन, एक एकवटा प्रकाश हुन्छ। बुझ्नु भयो नि? कसको कपाल फुल्या छ भन्नुहोस् त? हजुर, यसो गर्नु म पुरै फुल्या छ क्या? छैन है, बहिनी त कम हुन्छ। यहाँ कपाल फुलेको म पनि हो एकजना, हात उठाउनु है। दारी पनि फुल्या छ। अनि कहिले काहीँ बुढीले भन्छ ओहो बुढा कपाल फुलेछ भनेर भन्छ है। अनि ल निकालिदिनु न भनेर पालै पालो निकाल्ने हो कि हामी, निकालिदियो। अनि अस्ति फेरि ओहो बुढा कपाल फुलेछ भनेर ए फुलिरहोस् भनेर। अहिले त सबै फुलेछ अरे कि, ननिकालिदिने रे, सबै फुलेछ अरे भन्न खोजेको चाहिँ त्यो मान्छेले ढाँट्छ नि, मान्छेले होइन अन्धकारमा रहन्छ नि, त्यो कुरा भनेको बिस्तारै प्रकाशमा आउने कुरा हो कि। बुझ्नुभयो नि? त्यही भएको हुनाले मान्छेले चाहिँ होइन अन्धकारमा गरेको कुरा चाहिँ, त्यही भएर प्रभु चाहिँ ज्योति हुन्छ अनि ज्योतिमा ती सबै कुरा प्रकट हुन्छ। अब 21औं अन्तिममा यहाँ वचन पनि यही राख्न चाहन्छु, सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ। ल हेर्नुहोस्, के द्वारा? सत्य के हो भन्नुहोस् त? हजुर भन्नु के नमिले पनि के हो? सत्य के हो? वचन होइन, परमेश्वरको वचन बाइबल हो होइन। बाइबल अनुसार जिउने मानिस कहाँ आउँछ? ज्योतिमा आउँछ। र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन्छन् भन्ने प्रष्टै देखिन्छ। आमेन। अब हेर्नुहोस्, तपाईँ हामी कसका सन्तान हौ? होइन, ज्योतिका सन्तान भनेपछि जहाँ जहाँ अन्धकार हुन्छ, जब हामी पुग्छौँ के हुन्छ? के चम्किन्छ? अन्धकार त भाग्छ नि होइन त। तपाईँले एउटा ठुलो एउटा बत्ती लिएर हिँड्नुभयो भने के हुन्छ? अँध्यारोमा भन्नुहोस् त? उज्यालो हुन्छ नि होइन। त्यहाँ अँध्यारोसम्म फेरि लिएर जानु भने के हुन्छ भन्नु त? हो, आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ त्यो ज्योति हुन चाहिँ बोलाउनु भएको छ है। आमेन। तपाईँ हामी चाहिँ निकोदेमसले जस्तै प्रश्न गरेर बस्ने होइन। म त 50 वर्षको भएँ, अब फेरि 49 हुनु पर्यो, त्यसपछि के अरे 49 होइन।
अनि 48 त्यसपछि 47 होइन नि हामीले त परमेश्वरमा जब विश्वास गर्यौं प्राण आत्मा शरीरमा हामी त उहाँमा नयाँ गरी जन्मिसक्यौं। अब अन्धकार त्यागेर हामी कहाँ आइसक्यौं? हो यो नयाँ वर्ष है आजको दिनदेखि चाहिँ हामी पुराना कुरा अन्धकारका कुराहरू छोडौं र कहाँ लागौं? हामी वरिपरि जहाँ बस्छौं हाम्रा मानिसहरू हाम्रा समाजहरू ती सबै केले भरिएका छन् भन्नुस् त? अन्धकारले भरिएका छन्। उनीहरू ज्योतिमा किन आउन चाहँदैन? हो उनीहरूका दुष्ट कामहरू प्रकट हुन्छ, दुष्टता छ। अनि आज के तपाईँ हामी छुट्टै बस्न सक्छौँ त? गएर सगरमाथाको टुप्पोमा गएर एक्लै बस्न सक्छौँ त? परमेश्वरले त यही होइन संसार यही ठाउँमा यही आसपास परमेश्वरले हामीलाई राख्नु भएको छ। त्यही भएर एउटा चुनौती छ आज तपाईँ हामी प्रत्येकको लागि, बुझ्नुभयो नि? धेरै टाढा सोलुखुम्बु, धेरै टाढा इटारी, तपाईँ घरको त बहिनी निजगढ, हजुरको चन्दनिगापुर, तपाईँको हजुर गोकर्ण, हजुरको बर्दिया जान आवश्यक छैन है। अब कहाँबाट सुरु गर्ने भन्नुहोस् त? कहाँबाट सुरु गर्ने? घर भन्नुहोस् त? कहाँबाट सुरु गर्ने? कोबाट सुरु गर्ने? ठिक भन्नुभयो है, ताली। कोबाट सुरु गर्ने? कहाँ सुरु गर्ने? जब हाम्रो घर चाहिँ ज्योतिले भरिएको हुन्छ, जब हामी सुरु गर्छौँ भने के हुन्छ भन्नुहोस् त? थाहा छ नि? यो बत्ती अँध्यारोमा बाल्दाखेरि के हुन्छ भन्नुहोस् त? त्यो मात्र होइन, के हुन्छ अरू भन्नु त? हजुर देखिन्छ होइन? कतिपय अवस्थामा के हुन्छ? किराहरू थाहा छ हजुरलाई? पट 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 उडेर किन आउँछ भन्नुहोस् त? होइन उज्यालो देखेर। अनि अर्को के हुन्छ उज्यालोमा? हामीले होइन अघि नै कुराहरू न्यानो कुरा पनि गऱ्यौँ। हो परमेश्वरले चाहिँ आज त्यो ज्योति त्यो त्यस्तो किसिमको व्यक्ति चाहिँ तपाईँहरूलाई यो नयाँ वर्षमा यो समयदेखि चाहिँ बनाउँदै हुनुहुन्छ। आमेन। अब मैले फेरि भन्दैछु, हिजो 2021 मा 19 मा 18 मा 16 मा 17 मा 15 मा 20 मा तपाईँ 5 वर्ष हुँदा 1 वर्ष हुँदा के थियो त्यो छोड्नुस्। अब तपाईँ कहाँ हुनुहुन्छ? 2022 मा हुनुहुन्छ। आज परमेश्वरले चाहिँ तपाईँ हामीले नसोचेको, कल्पना नगरेको, विश्वास नगरेको अचम्मको काम चाहिँ परमेश्वरले तपाईँ हाम्रो जीवनमा गर्नुहुन्छ। आमेन। हेर्नु त, संसारमा कोरोना आयो, लाखौं मान्छे मर्यो, अमेरिकामा इन्डियामा लाखौं मान्छे मर्यो, कोरोना लाग्यो, कतिलाई तपाईँ मध्ये कतिलाई कोरोना पनि लाग्यो होला, तर परमेश्वरले चाहिँ हामीलाई के गर्नुभयो? छुनुभयो, चङ्गाई गर्नुभयो, सुरक्षित राख्नुभयो। शरीरमा हामी सबैजना मर्छौँ एक दिन, हामीलाई कुनै चिन्ता फिक्री छैन, किनकि प्रभु येशू ख्रीष्टमा विश्वास गरेर हामीले अगाडि नै के पाइसक्यौँ? अनन्त जीवन हामीले पाइसकेका छौँ होइन? त्यही भएको हुनाले चाहिँ परमेश्वरलाई अब के गर्ने भन्दा पछाडिका कुराहरू होला, हाम्रो जीवन एकदम अन्धकारमय होला, कतिपय त्यस्ता कुराहरू होला, ती सबै कुरालाई त्यागेर बिर्सेर अब अगाडि परमेश्वरलाई चाहिँ के गर्ने? हामीले हरेक दिन धन्यवाद दिने, परमेश्वर प्रति कृतज्ञ हुने, अनि म मेरो घरमा चाहिँ अब म के हुन्छु? के हुन्छु? ज्योति। आमेन। किनकि हामी को हौ? ज्योतिका सन्तान हौ हैन? हाम्रो ज्योति को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो एउटा चाहिँ चुनौती चाहिँ दिएर हुन्छ। हो सामान्यतः हाम्रो समझ शक्ति, हाम्रो सोचले भ्याउँदैन पनि होला कतिपय जस्तो, तर हो नि एकदम, तर मसँग सर्टिफिकेट छैन, तर मसँग पैसा छैन, तर मसँग यो छैन, तर मसँग त्यो छैन, तर मसँग त्यो छैन नभन्नुस्। तर सबै कहाँ सार्नुस्? पर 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 प्रभुलाई अगाडि राख्नुस् है, परमेश्वरलाई अगाडि राख्नुस्। परमेश्वरले सबै कुरा यो वर्ष तपाईँ हाम्रो पढाइमा, काममा, परिवारमा, मण्डलीमा चाहिँ कति गुणा क्षमा दिनु भनेको छ परमेश्वरले भन्नुहोस् त?
हैन 7 गुना 70 भनेको छ नि हैन 7 गुना सयौं गुना चाहिँ परमेश्वरले तपाईँ हाम्रो जीवनमा चाहिँ ज्योति ल्याउनुहुन्छ अनि तपाईँ हामी चाहिँ के हुनेछौँ आशिष ल्याउनुहुन्छ तपाईँ हाम्रो जीवनमा है स्वस्थ एउटा सम्बन्धमा म विश्वास गर्छु यो वर्षले चाहिँ परिवारमा चाहिँ एउटा स्वस्थ सम्बन्ध परमेश्वरले चाहिँ अझ वृद्धि गराउनुहुन्छ प्रेम चाहिँ वृद्धि गराउनुहुन्छ मण्डलीमा हाम्रो परिवारमा एकता चाहिँ वृद्धि गराउनुहुन्छ आमेन हामी त्यसरी प्रार्थना गरौँ हालेलुया ल हुन्छ आउनुहोस् सबैजना हामी आँखा चिम्यौँ उठौँ यो समय तपाईहरुको